जान्छ है मनिका पाछ मनिका पाछ है तपाईको परिवारमा कति जना हुनुहुन्छ परिवारमा छोरा छोरी म तीन जना अनि भाइ सँग चार जना अनि श्रीमान त श्रीमान अब के सौदा लिएर गएछ अब यतिकै छोड्यो मैले पनि केही नै गरेन श्रीमानले अर्को विवाह गर्नुभयो हजुर भनेपछि अब यो घर चलाउनु चाहिँ तपाईँले नै हो हजुर कसरी चलिरहेको छ त घर त्यस्तै हो काम भयो भने मलाई पट गऱ्यो खायो हामीले तपाईँलाई केही राशन चाहिँ सहायता गर्दैछौँ थोरै तपाईँलाई सहयोग गर्दैछौँ त्यो राशन तपाईँले पाउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ खुसी लाग्छ हुन्छ भोलि बिहान हाम्रो आदर्शजीले तपाईँलाई खबर गर्नुहुनेछ अनि तपाईँलाई चाहिँ भोलि बिहान उपलब्ध हुन्छ हामी हुन्छ ल धन्यवाद